सोमबार सरकारले दल सम्बन्धी अध्यादेश ल्याएपछि विगत केही समयदेखि सुनसान रहेको नेपाली राजनीतिमा तरङ्ग छाएको छ कोरोना महामारीसँगै ठप्प जस्तै भएको नेपाली राजनीति पुनः चलमलाउन थालेको छ राजनैतिक दल त्याग गर्नुपर्दा दलको केन्द्रीय समितिमा र संसदीय दल दुवैमा चालिस प्रतिशत पुर्याउनुपर्ने साभिक कानुनमा परिमार्जन गर्दै दल त्याग गर्नुपरे केन्द्रीय समिति अथवा संसदीय दलमध्ये कुनै एकमा चालिस प्रतिशत पुर्याइपुग्ने प्रावधानसहित सरकारले अध्यादेश जारी गरेपछि नेपाली राजनीति तरङ्गित बनेको हो यसैलाई लिएर रा, नेपाली राजनैतिक वृत्तमा लोकतन्त्रको आकाशमा कालो बादल मडारिन थालेको चर्चा परिचर्चा समेत सुरु भएको छ सरकारले अध्यादेश ल्याउन साथ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बसिरहेकै बखत राष्ट्रपति विद्यादेवी भण्डारीले तुरुन्तै जारी गरिदिनुभयो पार्टीभित्रै छलफल नगरी अध्यादेश ल्याएको भन्दै नेकपाभित्र तीव्र मतान्तर भएको छ भने नेकपा बाहिर पनि यसले ठुलै कम्प ल्याइदिएको छ नेकपा एकीकृत भएर राजनैतिक स्थिरता साथ समृद्धिको मार्गमा गएको बताइरहँदा यसरी पार्टी फुटाउन सजिलो हुने गरी किन अध्यादेश ल्याउनु पर्ने आवश्यकता रह्यो भन्ने प्रश्न उब्जिएको छ यता प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश नेकपा लक्षित नभई अन्य राजनीतिक दल लक्षित रहेको बताए पनि प्रमुख प्रतिपक्षी लगायतका अन्य राजनीतिक दलमा भूकम्प आएको छ राम्रोसँग पार्टी एकीकरण समेत नभइसकेका दुई मधेसवादी दल समाजवादी र राजपा समेत तरङ्गित बनेका छन् अध्यादेशको विरोध गरेका छन् प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसदेखि साना दल विवेकशील साझासम्मले अध्यादेशको विरोध गरेका छन् यता प्रधानमन्त्री ओली निकटका नेताहरूले भने यस कदमलाई लोकतन्त्रलाई बलियो बनाउनको निम्ति गरिएको प्रयासका रूपमा अर्थ्याएका छन् विश्व र नेपाल नै कोरोना सन्तासको कहरमा अल्झिरहेको बेला दीर्घकालीन महत्व राख्ने अध्यादेश आएपछि स्वाभाविक रूपमा राजनैतिक बजार तात्छ नै भलै यसले कुन राजनैतिक दललाई कस्तो प्रभाव पार्ला भविष्यले देखाउनेछ तर मुलुकमा अस्थिरता निम्ति सक्ने खतरा भने यो अध्यादेशले औल्याएको छ दुई हजार सडचालिस सालपछि आएको राजनैतिक परिवर्तनपछि दलहरूले सरकार बनाउन थाले सरकार अस्थिर हुन थालेपछि दुई हजार चौन्न सालमा तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले पार्टी र सरकारलाई अस्थिरताबाट जोगाउनको निम्ति नेपालको संसदीय इतिहासमै पहिलोपटक तत्कालीन सांसद रमेशनाथ पाण्डेको संघजगत्वमा दल त्याग सम्बन्धी एन बनाउन सर्वदलीय संसदीय समिति बनाएको थियो उक्त समितिले दलत्याग सम्बन्धी एन बनाएर दुवै संसदबाट पारित गरेपछि राजनैतिक स्थिरता हुने अपेक्षा गरिएको थियो मध्यावधि चुनाव भइसकेपछि प्रतिनिधि सभाको का तपाईँको तिन वर्षमा धेरैवटा सरकारहरू बने धेरैवटा सरकारहरू विघटन भए र संसदीय व्यवस्थामाथि यो व्यवस्था संसदीय व्यवस्था अलोकप्रिय हुन थाल्यो दुई हजार चौवन्न सालमा सर्वदलीय संसदीय समिति बन्यो त्यो समितिले दुई हजार चौवन्न भदौमा विधेयक तयार गरेर सदनमा पेस गर्यो र नेपालको सर्व संसदीय इतिहासमा यो एउटा मात्रै विधेयक हो जुन विधेयकलाई संसदका दुवै सदनहरूले बिना छलफल निर्विरोध पास गरे र त्यस बेलादेखि नेपालमा विभाजन हुने क्रम रोकियो संसदीय दलमा चालिस प्रतिशत पुर्याएर दल फुटाउन पाउने तर त्यसरी विभाजनमा जाने सांसदको सांसद पद भने नरहने व्यवस्था सहित उतिखेर एन निर्माण गरिएको थियो तत्कालीन समयमा दल फुट्नबाट एनको यो प्रावधानले जोगाउन सक्ने देखिन्थ्यो अझ उक्त एन निर्माण समितिका संयोजक पाण्डेका अनुसार दल फुटाएपछि पुरानो जुन दलबाट निर्वाचित भएको हो त्यो दलको सांसद पनि नरहने व्यवस्था र नयाँ निर्वाचनबाट निर्वाचित हुनुपर्ने गरी प्रस्ताव तयार पारे पनि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नमानेपछि चालिस प्रतिशत पुर्याएपछि नयाँ दल बन्ने र संसद पनि कायम रहने प्रावधान राखिएको थियो संसदको चालिस प्रतिशत सदस्यले चाहे भने दल विभाजन हुन सक्ने तर विभाजन भएपछि ती चालिस प्रतिशतले नयाँ बनाएको दलमा गएपछि पुरानो दल जसको आधारमा जसको टिकटमा उनीहरू निर्वाचित भएका थिए त्यसको संसदीय सदस्यता त्याग्नुपर्छ र फ्रेस इलेक्सन हुनुपर्छ ताकि जनताले निर्णय गरौँ उनले दल त्याग गरेको ठिक थियो कि बेटिक थियो भनेर त्यो कुरामा माधव नेपालको चाहना थियो उहाँले ठिक गर्नुभयो या बनाउनुपर्छ भन्नुभयो तर गिरिजाप्रसाद कोइरालाले भन्नुभयो होइन त्यस्तो त नगरौँ त्यो अति नै हुन्छ भनेर उहाँले रोक्नुभयो अब देशको प्रधानमन्त्री हातमा बहुमत छ उहाँले नचाहकन पास हुने पनि कुरा भएन अनि यो कुरा पास हुँदाखेरिमा त्यो हट्यो र चालिस प्रतिशत भए संसदमा सदस्यतामा चालिस प्रतिशत भए विभाजन हुन सक्ने भन्ने भयो र त्यो कानुन बन्यो मुलुकमा नयाँ संविधान बनेपछि राजनैतिक दलको मान्यता सम्बन्धी नयाँ प्रावधान आयो थ्रेसहोल्ड कायम भयो साना सबै राजनैतिक दलहरू एक भए कति चुनाव अघि नै एक भए त कति चुनाव पछि कति एकीकरणको प्रक्रियामा छन् सत्तारूढ नेकपा स्वयं पनि एकताको प्रक्रियामा रहेको छ सबै राजनैतिक दलहरू एक, रा एक हुन लागेको यो अवस्थामा एकाएक सरकारले अध्यादेश ल्याउनुले तीर नेकपातिरै सोझिएको छ यद्यपि दलत्याग सम्बन्धी अध्यादेश आउनु कुनै अनौठो नभएको र यसले संसदीय अभ्यासलाई कमजोर र अस्थिर बनाउने कुरामा पूर्वमन्त्री मन्त्री समेत रहनुभएका पाण्डे सहमत हुनुहुन्न तर कुन नियतले आएको हो शङ्का गर्ने ठाउँ भने रहेको उहाँको भनाइ छ राजनीतिमा सुरुवात भन्दा पनि परिणाम मुख्य हुने भन्दै उहाँले अध्यादेश कसलाई लक्षित गरेर र किन आएको हो भन्नेमा भर पर्ने बताउनुभयो दल त्याग ऐनको त आवश्यकता भएरै दुई हजार चौन्न सालमा तर्जुमा भयो संसदले पास गरे हो ऐन हुनु गलत होइन ऐनको आवश्यकता पर्छ आवश्यकता थियो त्यसैले त संविधान नयाँ संविधान जारी हुने बेलामा यो ऐनलाई पनि अगाडि सारियो नि त्यस निम्ति ऐन खराब होइन कुरा के हो भने अहिले यो परिस्थितिमा त्यो ऐनकोमालाई अलिक कुकुलो पार्नुपर्ने आवश्यकता सरकारले किन महसुस गर्यो भन्ने कुरा मूल प्रश्न हो यसलाई चाहिँ नि के भनेको के उद्देश्यबाट गरिन्छ गरिन्छ यसलाई प्रयोग यो कानुनले दिएको सुविधालाई कसरी प्रयोग गरिन्छ त्यसमा निर्भर गर्ने कुरा हो दलत्याग ऐन हुनु नै संसदीय व्यवस्थालाई कमजोर पार्नु त होइन कुन उद्देश्य साथ यो अध्यादेश आएको छ भविष्यले बताउँदै जाला अध्यादेश र कानुनको गलत प्रयोग नहोस् र यसले मुलुकमा अस्थिरता ननिम्त्याओस् भन्नेमा राजनैतिक दल र तिनका नेताहरू गम्भीर हुनुपर्छ नेकपा होस् अथवा अन्य कुनै दल अहिले विकास र समृद्धिको निम्ति जनमत पाएका हुन् अस्थिरता निम्त्याउने राजनीतिक खेल जनताले धेरै हेरे टुटफुटको श्रृङ्खला पनि धेरै भयो अब त्यस्तो कानुनको दुरुपयोग गरेर कसैले पनि टुटफुटमा जानुले लोकतान्त्रिक पद्धतिलाई नै कमजोर बनाउनेछ क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न काठमाडौँ